नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल भाद्र महिनाको 7 गते सोमबार, राक्षस नाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र कृष्ण पक्षको प्रतिपदा तिथि। प्रतिपदा तिथि 16 बजेर 30 मिनटसम्म उपरान्त द्वितीय तिथि। चन्द्रमा कुम्भ राशिमा ईस्वी सम्वत 2021 अगस्त महिनाको 22 तारिक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्य बिहान 5 बजेर 29 मिनटमा र सूर्यास्त साँझ 18 बजेर 32 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज भाद्र कृष्ण पक्षको प्रतिपदा तिथि गाई जात्रा पर्व काठमाडौँ उपत्यका तथा नेपालका विभिन्न भागमा मनाइँदै 8 दिनसम्म मनाइने यो पर्वमा विभिन्न डबली तथा चोकहरूमा प्रहर्सन नाटक र मार्मिक कथाहरूमा प्रस्तुति दिने परम्परा भए पनि बिस्तारै त्यो लोप हुन थालेको भन्दै सांस्कृतिक कर्मीहरूद्वारा चिन्ता। पर्सा जिल्लामा सुरक्षाको मापदण्ड अपनाएर मठ मन्दिरमा पूजा गर्न आउने भक्तजनहरूका लागि मन्दिर खुल्ला। वैद्यमाई माताको दर्शन गरी प्रार्थना गरेकोमा चिताएको कामना पूरा हुने धार्मिक विश्वास। वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा रक्षा बन्धन पर्व देशभर जनै एवं रक्षा बन्धन धारण गरेर मनाइयो। तराईमा भने भाइ बहिनीको एउटा ठुलो चाड पर्वको रूपमा मनाउने परम्परा। परम्परागत रीतिथितिलाई छोड्दै कैलालीको धनगढी स्थित दृष्टि फाउन्डेसनका महिला समूहले असहाय व्यवहारले शवदाह संस्कार गर्दै पुरानो रूढिवादी परम्परा हटाउन र समाजमा सकारात्मक परिवर्तन गराउने उद्देश्यले यस्ता अभियान सञ्चालन गरेको अभियान कर्मीहरूको भनाइ। कोरोनाको नयाँ भेरिएन्टको संक्रमण दर बढ्न थालेपछि डडेलधुरामा तपाईँको मास्क खोइ अभियान सुरु। समुदाय प्रहरी साझेदारी अवधारणा अनुरूप हाम्रो प्रहरीसँग हामी कार्यक्रम अन्तर्गत तपाईँको मास्क खोइ अभियान सञ्चालन। मास्क नलगाएर आवतजावत गरिरहेका सवारी चालक, पैदल हिँडिरहेका सर्वसाधारणलाई मास्क वितरण। अब समाचार विस्तारमा। आज भाद्र कृष्ण पक्षको प्रतिपदा तिथि गाई जात्रा पर्व काठमाडौँ उपत्यका तथा नेपालका विभिन्न भागमा मनाइँदैछ। विशेषतः नेवार समुदायले मनाउने गाई जात्रा पर्वले परम्परागत धार्मिक र सांस्कृतिक विशेषता बोकेको छ। नेवार समुदायले मनाउने यो पर्व पुत्र वियोगमा रहेकी आफ्नी रानीलाई त्यसबाट पार पाउन प्रेरित गर्न राजा प्रताप मल्लले सुरु गरेको इतिहास पाइन्छ। वैदिक सनातन धर्ममा गाई पवित्र जनावरको रूपमा मानिन्छ। दिवंगत आफन्तको नाममा गाईलाई पूजा गरेर उसको पिठ्यौमा पहिलो वस्त्र लगाइदिएर घुमाउने गरिन्छ। विशेष गरी मृतकको आत्माको शान्तिको कामना तथा शोकाकुल परिवारजनको मनलाई शान्त पार्ने उद्देश्यले यो पर्व मनाउने गरिएको हो। नेवारी भाषामा यो पर्वलाई सापारु पनि भनिन्छ। साको अर्थ गाई र पारुको अर्थ प्रतिपदा तिथि हो, जुन दिन यो चाड मनाइन्छ। संस्कृत वेदका अनुसार गाई जात्रा मनाउने क्रममा वर्षभरि ज्यान गुमाएका आफन्तहरूको सम्झनामा बिम्ब खडा गर्ने परम्परा छ। संस्कृत वेद पुरुषोत्तम लोचन श्रेष्ठका अनुसार अभिलेखहरूले नेपालमा लिच्छवी कालदेखि नै गाईलाई उच्च महत्त्व दिने गरिएको देखाएको बताउनु भएको छ। उहाँका अनुसार मध्यकालीन धार्मिक सांस्कृतिक जीवनमा अलौकिक शक्तिको महत्त्व बढेसँगै चाडका रूपमा गाई जात्राको महत्त्व पनि बढेको थियो। अंशु वर्माको मुद्रामा दुध चुसिरहेको बाछो देखाइएकोले पनि वैदिक सनातन धार्मिक सांस्कृतिक जीवनमा गाईको धेरै महत्त्व रहेको देखाएको उहाँको भनाइ छ। संस्कृत वेद श्रेष्ठका अनुसार 600 वर्ष अघिको गोपाल राज वंशावलीमा सायात भन्ने शब्द उल्लेख गरिएको भन्दै साको अर्थ गाई र यादको अर्थ जात्रा भएको बताउनु भएको छ। त्यसबाहेक भक्तपुर दरबार क्षेत्र परिसरमा रहेको जिता मित्र मल्ल र भूपतिन्द्र मल्ल राजाका शिलालेखमा पनि यो जात्राको चर्चा गरिएको छ। गाई जात्राको दिनमा गाईको पुच्छर समातेर बैतरणी नदी पार गर्दा स्वर्गमा पुगिन्छ भन्ने मान्यता पनि छ। बाँचेकाहरूको भलो होस् र मरेकाहरूको पनि मोक्ष प्राप्ति होस् भनेर यो जात्रा मनाइएको हो। गाई जात्रा मनाउने क्रममा ज्यान गुमाएका व्यक्तिको सम्झनामा माटोको साँडे वा तहासा बनाएर नगर परिक्रमा गर्ने चलन रहँदै आएको छ।
विशेष गरी 8 दिनसम्म मनाइने यो पर्वमा विभिन्न डबली तथा चोखरमा प्रहसन नाटक र मार्मिक कथाहरूमा प्रस्तुति दिने परम्परा भए पनि बिस्तारै त्यो लोप हुन थालेको भन्दै संस्कृत कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। गाई जात्राको एक दिन अघि जनै पूर्णिमा पर्छ, त्यस्तै दिनबाट कृष्ण जन्माष्टमीसम्म उक्त पर्व मनाउने चलन रहेको थियो। नेवार समुदायको बसोबास रहेका देशभरिका सबैजसो ठाउँमा गाई जात्रा मनाउने गरिएको छ। यो जात्रा विशेषतः गत वर्षभित्र आफन्तजन गुमाउने परिवारका सदस्यहरूका लागि मृतकको सम्झना, स्नेह तथा निकटताका क्षणहरूको विशेष स्थान रहने कारणले अत्यन्त महत्त्व राख्दछ। नेपाल भाषामा गाई जात्रालाई सपारु भनिन्छ। सडकमा गाईकै भेष अथवा विभिन्न मुखुण्डो सहितका झाँकी लगायत थुप्रै रौनक देखिन्छन्। गाई जात्रामा विभिन्न रसिक कुराकानी, ठट्यौरी, चुटकिला र प्रहसन समेत गरिन्छ। मृत्यु भएका आफन्तको सम्झनामा गरिने जात्रामा आत्मसात गरिएको रमाइलो र हाँसोका माध्यमहरूलाई विचार गर्ने हो भने गाई जात्राले जन्मिएपछि मृत्यु अवश्य हुन्छ र यसलाई जीवनको एउटा अनिवार्य प्रक्रियाको रूपमा लिएर अघि बढ्नका लागि मृतकका शोक सन्तप्त परिवारजनलाई आह्वान गरेको बुझ्न सकिन्छ। गाई र जात्रा अर्थात् यस दिन माता र पृथ्वीको रूपमा हिन्दू संस्कारमा पूजनीय गाईको जात्रा पनि हो। विक्रम सम्वत 1641 देखि 1664 मा राजा प्रताप मल्लको नाबालक छोराको निधनले उनकी रानीलाई परेको वियोगको शोकका कारण विक्षिप्त बनेकी रानीलाई सामान्य जीवन यापनमा फर्काउने उद्देश्यले मृत्यु भनेको कसैको नियन्त्रण नहुने भन्ने यथार्थतालाई बुझाउने युक्तिका रूपमा राजा प्रताप मल्लले नाबालक छोरा गुमाएको 23 वर्षभरिमा राज्यमा मृत्यु भएका नागरिकहरूका आफन्तलाई गाईसहित दरबार अगाडिबाट रानीले देख्ने गरी जात्रा निकाल्न आह्वान गरेको इतिहास छ। उक्त दिन यसरी निकालिएको जात्रा अहिलेको काठमाडौँ दरबार स्क्वायरमा प्रदर्शन गरिएको र उक्त नौलो प्रदर्शनीले सबैको ध्यान तानेको बताइन्छ। यसरी आफ्ना आफन्तजन, प्रियजन गुमाउने धेरै परिवारको सदस्यहरूले उनीहरूको सम्झनामा जात्रा निकालेको देखेपछि रानी मृत्युको शोक आफूलाई मात्र नपरेको बरु आफ्ना जस्ता छोरा, आमा, बाबु लगायत अन्य पारिवारिक सदस्य गुमाएको पीडालाई सम्मानसहितको सम्झना गरेको अनुभूति गर्न पुग्छिन्। राजाले उक्त जात्रामा विभिन्न ठट्टा, चटक र व्यङ्ग्यहरू पनि समावेश गर्न जनतालाई प्रोत्साहन गरेको हुँदा रानीले उक्त कुराहरू हेरेर सम्पूर्ण पीडा बिर्साएर प्रफुल्ल बनेको इतिहास पाइन्छ। पछिल्लो समय भने गाई जात्राको अवसरमा वर्तमान सामाजिक, सांस्कृतिक र राजनीतिक गतिविधिका नकारात्मक पक्षहरूलाई समाजमा कलात्मक ढङ्गले चिरफार गर्ने चाडको रूपमा पनि स्थापित भएको छ। गाई जात्रामा सुरुवात गरिएको यो व्यङ्ग्यको चलन पुस्तौँ पुस्तामा हस्तान्तरण हुँदै आजसम्म पनि राजनीतिक कर्मी, सञ्चारकर्मी र समाजका अन्य प्रतिष्ठित व्यक्तिहरूलाई लक्ष्य बनाएर विसङ्गति, विकृति, कुरीति र आडम्बरलाई छेड हान्ने चलनका रूपमा प्रचलित छ। आजको दिन यमराज अर्थात् मृत्युका देवताको पूजा अर्चना गरेमा मृत आत्माहरूले मुक्ति पाउने जनविश्वास पनि रहिआएको छ। गाई जात्रा निकाल्दा गाईलाई अघि लाएर जात्रा निकालिन्छ र यदि गाई नभएमा कुमार केटोलाई गाई जस्तै बनाएर अघि लगाइन्छ। विभिन्न मुखुण्डो र रङ्गी बिजङ्गी पोसाक लगाएका मान्छेहरू बाजा गाजाका साथ बेग्लै खाले ध्वजा पताकाहरू तथा बितेका आफन्तजनको तस्बिर सहित जात्रामा समावेश हुन्छन्। गाई जात्रा काठमाडौँको प्रमुख चाड भए तापनि देशका अरू ठाउँ र सहरमा पनि गाई जात्राको मनाउँदै आइएको छ। गाई जात्राले वर्षा अनि चाडपर्वहरू नजिकै गरेको सङ्केत पनि गर्दछ। कोरोना सङ्क्रमितको सङ्ख्या कम हुँदै गएपछि पर्सा जिल्लामा सुरक्षाको मापदण्ड अपनाएर विभिन्न मन्दिरमा पूजा गर्न आउने भक्तजनहरूका लागि मन्दिर खुला गरिएको छ। गत वर्ष लकडाउन तथा निषेधाज्ञाका कारण मठ मन्दिरहरू पूर्ण रूपमा बन्द गरिएको थियो, तर यस वर्ष कोरोना सङ्क्रमितको सङ्ख्यामा कमी आएसँगै भक्तजनहरूको लागि मन्दिर पनि खुला गरिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 मा रहेको बैधी माई
को मन्दिरमा पूर्णाहुति गर्ने भक्तजनहरूको निकै भिड देखिएको छ। 7 दिनसम्म धामी झाँक्रीहरूले मन्दिरमा विभिन्न गीत सङ्गीत गाएर पूजापाठ गर्ने र अन्तिम दिनमा पूर्णाहुति भएपछि विशेष तान्त्रिक विधिले पूजा दिने गरिन्छ। वैदी माईको मन्दिरमा प्रत्येक वर्ष श्रावण शुक्ल सप्तमीका दिनदेखि धामी झाँक्रीले विशेष अनुष्ठान सुरु गर्ने गरेका छन्। श्रावण शुक्ल पक्षको चतुर्दशीका दिन पूर्णाहुति भएपछि पूजा समाप्त हुने गरेको छ। यहाँ रहेको वैदी माई मातासँग पूजा तथा प्रार्थना गरेर मागेको कुरा सबै पूरा हुने जनविश्वास रहेको छ। पर्सा बारा तथा सीमावर्ती सहर भारतबाट पूजाआजा गर्नका लागि श्रद्धालु भक्तजनहरू यस स्थलमा उल्लेख्य सङ्ख्यामा पुग्ने गरेका छन्। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा रक्षाबन्धन पर्व आइतबार देशभर जनै एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। गुरु पुरोहितहरूले विधिपूर्वक मन्त्रिएको जनै र रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। बागेमा हिन्दू परम्परा अनुसार स्नान गरी वैदिक सनातन धर्मावलम्बीहरूले आफ्नो घर घरमा मन्दिरमा गई गुरु पुरोहितबाट रक्षा सूत्र बाँधेका छन्। पहाडी समुदायमा विशेष गरेर जनै फेर्ने सप्तऋषिलाई तर्पण दिएर क्वाटी खाएर मनाउने गरिएको छ भने मधेसी समुदायमा चाहिँ भाइ बहिनीको एउटा ठुलो चाडपर्वको रूपमा मनाउने परम्परा रहेको छ। हाम्रो मधेसी समुदायमा यसलाई अलिकति भिन्नै रूपमा मनाउने गरिन्छ। जस्तै कि यसलाई हामी भाइ बहिनीको एउटा ठुलो पर्व चाडपर्वको रूपमा लिन्छौँ। जसै गरी हजुरहरूले यो नेपाली समुदायमा हामीले यसलाई चाहिँ तिहारको रूपमा भाइ टिकाको रूपमा एउटा बहिनीले भाइको एउटा दीर्घायु अष्टचिरञ्जीवी होस् भनेर टिका लगाउने गर्नुहुन्छ। त्यसै गरी हामीले भाइको रक्षाको लागि एउटा धागो बाँध्ने गर्दछौँ जसलाई नै रक्षाबन्धन भनेर भनिन्छ। खास गरी अब यो जनै पूर्णिमा हुनाले खास गरी हिन्दू धर्मावलम्बीहरूले आजको दिनलाई अत्यन्त महत्त्वपूर्ण दिनका रूपमा ग्रहण गर्ने गर्दछन् र विशेष गरी जनै पूर्णिमा अर्थात् अब रक्षाबन्धन पनि भनिन्छ। जनैधारीहरूले जनै ग्रहण गर्ने र आफ्नो परिवारको घरको रक्षाका लागि रक्षाबन्धन नाडीमा धागो बाँधेर मन्त्र गरेको धागो बाँधेर यो पर्वलाई मनाउने गरिन्छ। रक्षाबन्धन र जनै पूर्णिमा एकै दिन यो हिन्दू धर्मावलम्बीहरूले विशेष गरी पुरुषहरूले जनै लगाउने गरिन्छ। यो जनैको विशेष महत्त्व त मलाई त्यति खास थाहा छैन, तर अब यो धार्मिक अनुष्ठान अनुसार अब परम्परागतदेखि भाद्र कृष्ण पूर्णिमाका दिन जनै लगाउने गरिन्छ। विशेष गरी हिन्दू धर्मावलम्बीहरू हिन्दू पुरुषहरूले ब्राह्मणबाट लिएको जनै लगाउने गरिन्छ। मनाइन्छ र तराईमा चाहिँ रक्षाबन्धन नै किन भनिन्छ भने दाजुभाइ दिदीबहिनीको माया चाहिँ यो रक्षाबन्धन जस्तै कसिलो र गाँठो नफुक्किने जस्तो बलियो हुनुपर्छ र यो आजको रक्षाबन्धनले दाजुभाइको आयु त्यसपछि उहाँहरूको भविष्यलाई लिएर चाहिँ अलिकति जोड दिएर यो रक्षाबन्धन मनाइँदै आएको छ। दिदीबहिनीको माया चाहिँ राखेको गाँठो जस्तै कसिलो र गाँठो नफुक्ने होस् भन्ने तरिकाले मनाउने गरेको हाम्रा सहकर्मी रविन्द्र घिमिरेले जानकारी गराउनु भएको छ। महिलाहरूले सबलाई नछुने मलामी तथा चितासम्म जान हुन्न भन्ने परम्परागत विश्वास रहेको भए पनि कैलालीको धनगढीमा रहेको दृष्टि फाउन्डेसनका महिला समूहले अहिलेसम्म 11 जना महिलाहरूको शव आफैले दाह संस्कार गरेर समाजमा सामाजिक पुरानो परम्परा तोड्दै उदाहरण पेश गरेका छन्। दृष्टि फाउन्डेसनका महिलाहरूले विगतका परम्परा तोड्दै मृतक असहाय बेबाजिसे महिलाहरूलाई दागबत्ती दिनुका साथै सबै क्रियाकर्म गर्ने गरेका छन्। महिलाले चिता छुनु हुँदैन, महिलाले लास छुनु हुँदैन, अपवित्र हुन्छ भन्ने जुन हाम्रो संस्कार छ, हाम्रो कुरीति छ, त्यसलाई चिर्दै हामी स्थापना कालदेखि नै महिलाद्वारा नै महिलाको दाह संस्कार गर्दै आइरहेका छौँ। आज उहाँ हाम्रो 11औं चेलीको हामी दाह संस्कार गर्दैछौँ। उहाँ अहिले लगभग 35-36 वर्षको हुनुहुन्छ
र हामीले उद्धार गर्दाखेरि एकदम मानसिक रूपले विचित्र अवस्थामा हुन्थ्यो। दुईजना एउटा सानो दुधे नानी र अनि अर्को 3 वर्षको नानी हुनुहुन्थ्यो। सामाजिक रूढिवादी परम्परालाई तोड्दै दृष्टि फाउन्डेसनमा आबद्ध महिलाहरूले सामूहिक रूपमा दाह संस्कार गर्ने गरेका छन्। फाउन्डेसनले सडकमा अल्पत्र अवस्थामा रहेका महिलाहरूलाई आश्रय दिने गरेका छन्। फाउन्डेसनले असहाय महिलाहरूलाई राखेर लालन पालन गर्दै आएका छन्। आफ्नै आश्रय गृहमा महिलाको मृत्यु भएपछि सेती प्रादेशिक अस्पतालको सबगृहबाट आफैले दागबत्ती दिनुका साथै महिलाहरूले नै दाह संस्कार गर्ने गरेका छन्। सुदूरपश्चिमली समाज जहाँ महिलाले एउटा दाह संस्कार गर्नु हुँदैन, लासलाई छुनु हुँदैन भन्ने समाजमा एउटा सबैको लागि यो एउटा उदाहरण पनि बन्न गएको छ। किनकि हामी महिलाहरूले अब मलामी जानु हुँदैन, लास छुनु हुँदैन भन्ने समाजमा महिलाले नै महिलाद्वारा हामीले 10 जनाको नै हामीले आफै दाह संस्कार गरेका छौँ। जहाँ महिला हामी आफै मलामी आएका छौँ, आफैले 11 दिनको पिण्डहरू चढाएर हामीले एउटा हिन्दू संस्कार अनुसार उहाँको दाह संस्कार गरेका छौँ। पुरानो रूढिवादी परम्परा हटाउन र समाजमा सकारात्मक परिवर्तन गराउने उद्देश्यले यस्ता अभियान सञ्चालन गरेको अभियान कर्मीहरू बताउँछन्। समाजमा रहेको रूढिवादी परम्परा हटाउँदै समाजलाई रूपान्तरित गर्ने सोचका साथ अघि बढेको हाम्रा कैलाली संवाददाता श्रवण देउवाले जानकारी गराउनु भएको छ। कोरोनाको नयाँ भेरिएन्टको संक्रमण दर बढ्न थालेपछि डडेलधुरामा तपाईँको मास्क खोइ अभियान सुरु भएको छ। समुदाय प्रहरी साझेदारी अवधारणा अनुरूप हाम्रो प्रहरीसँग हामी कार्यक्रम अन्तर्गत तपाईँको मास्क खोइ अभियान सञ्चालन गरिएको हो। डडेलधुरामा मास्क नलगाई साना या ठुला सवारी साधन चलाउने चालक तथा बजार क्षेत्रमा मास्क नलगाएर आवत जावत गरिरहेका पैदल हिँडिरहेका सर्वसाधारणलाई कोभिड-19 को जोखिम सम्बन्धी सचेत समेत गराई मास्क समेत वितरण गरिएको छ। डडेलधुरा जिल्लाभर निषेधाज्ञा खुकुलो भएसँगै नागरिकको आवत जावत बढेको र जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गरी नागरिकले आफै सचेत हुनुपर्ने सर्वसाधारणको भनाइ छ। शासनले बारम्बार मास्क वितरण गरिरहेको छ हैन। जनचेतनाको लागि हाम्रो पनि कर्तव्य छ कि हामी आम नागरिक हुनुहुन्छ नि हैन। त्यसले गर्दाखेरि हाम्रो आम नागरिकको पनि कर्तव्य अहिले यो कोरोनाको महामारी यस्तो छ। देशभर सञ्चालन गरिएको नेपाल मास्क अभियान अन्तर्गत डडेलधुरामा पनि मास्क अभियानलाई सफल पार्न जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याउले र जिल्ला प्रहरी कार्यालय डडेलधुराको संयुक्त आयोजनामा अभियान सञ्चालन। तपाईँको मास्क खोइ अभियानमा डडेलधुराको सदरमुकाम बाग बजारमा मास्क नलगाएर आवत जावत गरिरहेका सवारी चालक पैदल हिँडिरहेका सर्वसाधारणलाई मास्क वितरण गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याउलेले जनाएको छ। नेपाल सरकारले चाहिँ जारी गरेको यो मास्क तपाईँको मास्क नेपाल मास्क अभियान अन्तर्गत आज यो जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुरा र प्रहरी चौकी बाग बजारको चालक सहचालक लगायतलाई चाहिँ बजारमा भएको भिडभाडमा चाहिँ यो मास्क वितरण गरिरहेका छौँ र सम्झाइ बुझाइ गरिरहेका छौँ र लगायत हामी मास्कहरू वृद्धहरू बालबालिकाहरू महिला सबैलाई चाहिँ मास्क वितरण गर्ने। डडेलधुरा जिल्लाभर निषेधाज्ञा खुकुलो भएसँगै सर्वसाधारणको भिड बढिरहेका कारण कोरोना पनि कम हुन सकेको छैन। यस्तो अवस्थामा नागरिकले जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्नेतर्फ ध्यान आवश्यक रहेको डडेलधुरा सहकर्मी विमल जैरूले जानकारी गराउनु भएको छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार आज भाद्र कृष्ण पक्षको प्रतिपदा तिथि गाई जात्रा पर्व काठमाडौँ उपत्यका तथा नेपालका विभिन्न भागमा मनाइँदै 8 दिनसम्म मनाइने यो पर्वमा विभिन्न डबली तथा चोकहरूमा प्रहर्सन नाटक र मार्मिक कथाहरूमा प्रस्तुति दिने परम्परा भए पनि बिस्तारै त्यो लोप हुन थालेको भन्दै सांस्कृतिक कर्मीहरूद्वारा चिन्ता। पर्सा जिल्लामा सुरक्षाको मापदण्ड अपनाएर मठ मन्दिरमा पूजा गर्न आउने भक्तजनहरूका लागि मन्दिर खुल्ला। वैद्यमाई माताको दर्शन गरी प्रार्थना गरेकोमा चिताएको कामना पूरा हुने धार्मिक विश्वास। वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा रक्षाबन्धन पर्व देशभर जनै एवं रक्षाबन्धन धारण गरेर मनाइयो। तराईमा भने भाइ बहिनीको एउटा ठुलो चाड पर्वको रूपमा मनाउने परम्परा। परम्परागत रीतिथितिलाई छोड्दै कैलालीको धनगढी स्थित
दृष्टि फाउन्डेसनका महिला समूहले असहाय व्यवहारले शवदाह संस्कार गर्दै पुरानो रूढिवादी परम्परा हटाउन र समाजमा सकारात्मक परिवर्तन गराउने उद्देश्यले यस्ता अभियान सञ्चालन गरेको अभियान कर्मीहरूको भनाइ। कोरोनाको नयाँ भेरिएन्टको संक्रमण दर बढ्न थालेपछि डडेलधुरामा तपाईँको मास्क खोइ अभियान सुरु। समुदाय प्रहरी साझेदारी अवधारणा अनुरूप हाम्रो प्रहरीसँग हामी कार्यक्रम अन्तर्गत तपाईँको मास्क खोइ अभियान सञ्चालन। मास्क नलगाएर आवत जावत गरिरहेका सवारी चालक, पैदल हिँडिरहेका सर्वसाधारणलाई मास्क वितरण। समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।